गाइस हामी चाहिँ यति माथि छौँ, यहाँ अब आएर मैले एउटा भिडियो चाहिँ बनाइदिउँ भनेको. उसको हालत एकदमै खराब भइसक्यो है, मेरो पनि हालत एकदमै खराब छ है. ल गाइस भ्यू हेर्नु है, बादलहरूले पाहाडहरू चाहिँ छोप्याएको छ, अझ यहाँबाट हिमालहरू सबै देखिन्थ्यो कि. म पहिला आउँदाखेरि चाहिँ हिमालहरू सबै देखिन्थ्यो. आज ल गाइस यो चाहिँ पुरै क्लियर छ है, दर्शन गर्नु होला सबैजना जो आउनु पाउनु भएको छैन. सो गाइस मेरो चाहिँ मोबाइल अहिले पुरै लगभग 4%, हिजोदेखि नै लाइन थिएन यतातिर, 4% चार्ज थियो. अहिले चाहिँ हामी माथिल्लो फेदीमा छौँ, चाउचो खाँदैछौँ. अब मेरो मोबाइलबाट अलिक राम्रो क्वालिटी आउँथ्यो होला, यसबाट त्यति खास छैन. उसको मोबाइलबाट मैले बनाएको भिडियो अलिअलि त हाल्नु पऱ्यो नि होइन. ल गाइस एकदमै थाकेको थियो, आरी हामी आधा घन्टा चाहिँ बसेको, चाउचो खाँदैछौँ, खाएर अनि निस्किन्छौँ. ल गाइस बाटोमा अब फेरि पनि म देखाउँछु अलिअलि, माथिसम्म पुग्दा मोबाइलको चार्ज रह्यो भने त माथिसम्म देखाउँछु. चाहिँ अब चाहिँ यहाँबाट चाहिँ यो चाहिँ एउटा गेट भयो होइन, अब यहाँबाट चाहिँ हामी पाथी भएर प्रवेश गर्छौँ है. पाथी भएर जानलाई मेन गेट चाहिँ यही नै हो. अब ब्लगमा मैले धेरै चाहिँ ल्याउँदिनँ किनभने मेरो मोबाइलमा चार्ज छैन, ऊ यहाँ चाहिँ आइगर्दै. ल गाइस अब चाहिँ फेरि माथि गएर भेटौँला. गाइस हामी चाहिँ यति माथि छौँ, यहाँ अब आएर मैले एउटा भिडियो चाहिँ बनाइदिउँ भनेको. उसको हालत एकदमै खराब भइसक्यो है, मेरो पनि हालत एकदमै खराब छ है. यस्तो छु म चाहिँ, जे होस् लास्टै थकाइ लागेको छ है. अब चाहिँ हामीलाई ऊ त्यहाँ माथि ऊ यहाँ माथि पुग्नु छ, ऊ त्यहाँ माथि टोटल हामीले 3 किलोमिटर हिँड्यौँ, टोटल हामी 5 किलोमिटर हिँड्यौँ. 5000 कति हो खोइ, अहिले हामी लगभग भनौँ न अब 1 किलोमिटर बाँकी होला, भनौँ न 1 किलोमिटर पनि छैन, 800 मिटर बाँकी छ. अब 800 मिटर बाँकी छ. ल गाइस भ्यू हेर्नु है, बादलहरूले पाहाडहरू चाहिँ छोप्याएको छ, अझ यहाँबाट हिमालहरू सबै देखिन्थ्यो कि. म पहिला आउँदाखेरि चाहिँ हिमालहरू सबै देखिन्थ्यो, आज चाहिँ अब देखिन पाएन. अब हामी यो हरियो त्यो लगाएकोमा आइपुग्नु लाग्यो. ल गाइस ऊ मेरो बुढी चाहिँ टुक टुक हिँडेको चाहिँ, हामीसँग हिँडेकाहरू पूजा गरेर फर्किसके, हामी जाँदैछौँ. एक दुईजना भेट्यो, एक दुईजना. गाइस अब चाहिँ यहाँ राखेँ है, म मन्दिरैमा गएर भिडियो बनाउँछु किनभने मेरो मोबाइल जम्मा 10% चार्ज छ, यहाँ लाइनको अलिकति प्रब्लम रहेछ. ल गाइस फाइनली है हामी चाहिँ यहाँ आइपुग्यौँ, धेरै थाक्यो, अति नै थाक्यो. मोबाइल यहाँ खोलेको छु, 10% चार्ज छ अहिले पनि. ए दस हामी चढिसक्यौँ, माथि उसको ज्याकेट फेरि झरेछ, झरेको गर्छ. अब त लगाऊ अहिले, लगाइस अब चाहिँ यहाँ छ है, माथि अझै जानुपर्ने हुन्छ. म अस्ति आउँछु, यो पुरै हिउँ थियो, हिउँ पुरै हिउँ यता पनि, अनि अहिले चाहिँ रहेनछ. जे होस् अब माथि गएर हेरौँ है, किनभने चार्ज छैन, धेरै चलाउनु पनि ठिक होइन. चाहिँ यहाँ आइसक्यौँ है, हामीले चाहिँ पूजा पनि गरिसक्यौँ, टिका पनि लगाइसक्यौँ. अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ किनभने ठन्डी बढ्दैछ, समय पनि धेरै भयो. ल गाइस मन्दिर यहाँ छौँ है, म पुरै क्लियर देखाउँछु ल माताको त्यो भिडियो, दर्शन गर्नु है. ल गाइस यो चाहिँ पुरै क्लियर छ है, दर्शन गर्नु होला सबैजना जो आउनु पाउनु भएको छैन. पुरै हुस्सु लाग्यो है, हामी चाहिँ फाइनल्ली पूजा सुजा गऱ्यौँ अरे, अब निस्किँदैछौँ. ल यहाँ अब पाथी भएर माता कि जय भन्देऊ, पाथी भएर माता कि जय. ल अब चाहिँ हामी निस्क्यौँ, एकदम बवाल ठाउँ छ कि आउँदा हुन्छ है. अघि चाहिँ आउँदाखेरि ओपरै थकाइ लागेको थियो, अब चाहिँ छैन है. लट्ठी त चाहिन्छ नि, ला हामीले लट्ठी बिर्सिदौँ नि, यस्तो ठाउँ छ है. ल गाइस भिड धेरै छैन, एकदमै राम्रो छ, हामीले पूजा गर्न पायौँ. एकदम हुन्छ नि, सोचेकै थिएन यसरी पूजा गर्न पाइन्छ, भिड भइदिए यसरी पूजा गर्न पाइन्थेन, फोटोसोटो पनि खिचिन्थेन. अहिले चाहिँ एकदमै राम्रोसँग पूजा गर्न पायौँ, त्यही ठुलो कुरा हो. अबको यात्रा चाहिँ हाम्रो सायद दार्जिलिङतिर हुन्छ होला, मोबाइल चार्ज नभएर आज भ्लगै बनाउनु पाएको छैन. साथीहरू माता चाहिँ यहाँ हुनुहुन्छ है, हामी यहाँ निस्किन्छौँ, सायद तल्लो फेदी नै पुगेर फेरि भ्लग हान्छौँ होला है. नत्र भए माथिल्लो फेदीसम्म चार्ज गर्ने केही उपाय पाएँ भने म फेरि पनि भ्लग स्टार्ट गर्छु आफ्नो, नत्र भए त तल्लो फेदी नै गर्छु. अनि यो चाहिँ म यहाँ आउनुको मुख्य कारण चाहिँ, 1 वर्ष पहिला म आएको थिएँ, मेरो युट्युबमा तपाईँहरू पुरानो भिडियो गरेर पनि हेर्न सक्नुहुन्छ. अनि 1 वर्ष पहिला चाहिँ हाम्रो, सायद अब म पुरै डिटेली नै भनिदिउँ अलिअलि होइन, अलिअलि पुरै डिटेली भन्दा पनि अलिअलि भन्छु. हाम्रो चाहिँ फ्यामिली प्रब्लमले गर्दा हाम्रो बिहे भएको थिएन, प्लस हुन्छ नि अब सानोतिनो लफडा थियो, अनि त्यो भएर चाहिँ बिहेको लागि मैले भाकल गरेको थिएँ. मतलब बिहेको लागि भन्नाले पनि ऊ र म सँगै जुन दिन हुन्छौँ बिहे गरेर त्यो दिन चाहिँ म उसलाई लिएर त्यसको लगभग 1 वर्षभित्र म यहाँ आउँछु भनेको थिएँ, तर 1 महिनाभित्र म यहाँ आइपुगेँ.
हेरे है एक वर्षभित्र भनेको थिएँ तर एक महिनाभित्र तर एक महिनाभित्रमै आयौँ नि त बिहे भएको एक महिनाभित्रमै हामी आइपुग्यो भन्न चाहिँ एक वर्षभित्रमा हामी आउँछौँ भनेको थियौँ तर एक महिनाभित्रमै सकेसम्म छिट्टै आइपुग्यौँ त्यही हो मेन भाकल थियो त्यो भएर आउनु पऱ्यो म यस्तो छ है हामीलाई चाहिँ कहाँ पुग्नु छ अब त सोच्नु नै त्यो नसक्ने छ लगाइस अब चाहिँ तल्लो माथिल्लो फेरि नै गएर म अब मोबाइल अन गर्छु किनभने मेरो मोबाइल स्विच अफ हुन बाँकी हुन लागेको छ अब एकचोटि घरतिर पनि फोन गर्नुपर्ने हुन्छ उफ स्याँ स्याँ छ एकदम यहाँ किनभने यहाँ माथि छ नि त अक्सिजनको अलिकति कमी छ लगाइस अब तलै घर भेटौँला।